saya pemilik diplomat dasar pagi ya. Yang kerjanya anggota hamro dulu mayor sebab karena puni modal untuk. Rakyat kami pribadi kah kini manusia ini tahu kok utamanya kerja kah? Kini pura sahaja, mana yang mereka tingkat rute yudha kok berdua mana pakai tuh? Kini sakti orang tuh bisrit santi samjota lagi, nistej bani. Kini sakti orang tuh bisrit santi samjota lagi, nistej bani. Sebentar pula mata baru sebagai lagi kranti karya abibadan dan salam. Kamera itu kayak bahasa payne, ini halma ho, ini rostam bata, amile, nekapa, bunaune, khususnya gara gatiu, mana lamu biaya gara macai na, re amile nikai chulo, berusa, re apeksa gara gatiu, yo nekapa, le deslayi, samaj bata bato ma. आर्थिक सामाजिक राजनीतिक रूपांतरण को बातों में अगर इस बड़ा उन्हें छोड़ बने निकल चुलो विश्वास हमने दिए गए थे मैं ये धेरे पटक बने को छू तेती बेला पनी माओवादी केंद्र को अध्यक्ष को हाईसीएल थे मैं ये नेकपा गठन को निंति प्रस्तावक को भूमिका खेले को थी तर दुर्भाग्य जनता हमें लेते हो पार्टी लाइफ वचन मंशा के रजनता में एक हर को निराशा आम कार्यकर्ता आर्मा पुनी तीत्रो झंडे द्वितीयाई बहुमत में पुए को जनसमर्थन र देश का सभी पार्टी का नेता कार्यकर्ता हर को रिदे देखे को समर्थन लाई पुनी हमें नेता हरुले वचन मंशा के नों माहिले को सही लाई आरोपित करना चाहनो माहमें सभी आत्मसमीक्षा करने पर ने ऐतिहासिक आवश्यकता तेरा सभी को ध्यान आकर्षित करना चाहते हैं। हमें ले कहाँ तुम्हें करें एक छोटी ऐतिहासिक उपले समीक्षा करूं। ये उठा करा मात्रे मौके भरना चाहते हैं बने शायद हमें ले तेती बेला पार्टी एकते ही करने हतारों को करें चाहूंगी। हमें ले तेती बेला नहीं सफल करते ही गौरव विचार में राजनीति में संगठन में कार्यशैली में संस्कार में एकलुत्ता कायम करे पची एकता में पूर्ण उद्देश्य रहे को भाई सर हमें सफल होंगे उनकी ये योटा गंभीर प्रश्न है प्रत्येक बामपंथी ने प्रगतिशील क्रांतिकारी सभी ने सोचने पर ने प्रश्न है अगर यहाँ माधव जी ने कई कुरा राहु जति जति बेला पार्टीहरुको बीचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहित मोर्चा अगाडि बढेको छ सफल भएको छ तर मोर्चाको बाटो बाटो नगएर फड्केर पार्टी एकता गर्छौं भन्दा दुर्घटना भएको छ त्यसकारण म अहिले के ठान्छु भने हिजो नेकपाको प्रस्ताव समाज पार्टी का देश का लोयाना वाला विशाल शक्ति संचय करने उद्देश्य के साथ अगाड़ी बढ़े को हिजो को इतिहास का तला सफल करने नौसेना को तीतो अनुभव समेत ला इस्मारण कर दे आज जो समाजवादी मोर्चा नेपाल बनेरा हमें ले घोषणा करेगा छों तो हिजो को अनुभव को कोनी उड़ा नया संस्थान भाई को चर्चे� कसैले रोक्न सक्दैन कमरेडहरु र मित्रहरु तपाईले पक्कै पनि भोट गर्नु भयो होला हामीले एकता र स्वतन्त्रताको द्वन्द्ववादलाई प्रयोग गर्ने कोसिस गरेका छौं यो समाजवादी मोर्चा नेपालमा एकातिर हरेक पार्टीको स्वतन्त्रतालाई पनि हामीले जबरजस्ती त्यसलाई सिद्ध्याउने काम गरेका छैनौं पार्टीहरुको स्वतन्त्रताको पनि रक्षा होस् र देश र जनताको अगाडि विद्यमान समस्या समाधान गर्न एकताको आवश्यकतालाई पनि सम्बोधन गरौँ त्यसकारण हामीले एकता र स्वतन्त्रताको संयुक्त मोर्चा र पार्टी स्वतन्त्रताको द्वन्द्वात्मक संश्लेषण यो मोर्चामा गरेका छौँ र यसलाई सबै कम्युनिस्टहरू र प्रगतिशील वामपन्थीले गहिरो गरी विचार गर्न जरुरी छ र यहाँ अघि नै नेता कमलले भनि नै सक्नु भयो यो कुनै परिवर्तनका पक्षधर
संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर उत्पीडित वर्ग जाति क्षेत्र लिंग समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता जनताको हक अधिकारलाई सुनिश्चित गर्ने सामाजिक न्याय सुशासन र समृद्धिको नयाँ युगतिर समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ म यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु हिजो हतारमा एकता गरेर व्यवहारमा त्यसलाई सफल गर्न नसकेका सबै पार्टी र नेताहरूलाई पनि हामी मोर्चाको बाटो गरी जाउँ एकता र स्वतन्त्रताको द्वन्द्वात्मक बाटोबाट जाउँ वैज्ञानिक बाटोबाट जाउँ सायद त्यसो गर्दा राष्ट्रको आवश्यकता र हितलाई पनि जनताको आवश्यकता र हितलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ त्यसकारण अन्य वामपन्थी पार्टीहरू प्रगतिशील र परिवर्तनका पक्षधर हिजो बाह्रबुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल र शक्तिहरूलाई पनि म आज यो मञ्चबाट विनम्रतापूर्वक अपिल गर्न चाहन्छु तपाईँ हामीले फेरि एकचोटि इतिहासतिर फर्केर हेरौँ हामीले गरेका राम्रा कामहरू र हामीले गर्न नसकेका कामहरू हाम्रा त्रुटिहरूलाई पनि हेरौँ सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्रको जनता राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु मलाई लाग्छ मैले यो अपिल गर्ने हिजोका अनुभवका सन्दर्भमा मैले त्यो नैतिक जिम्मेवारी मेरो छ भन्ने मलाई लागेको छ त्यसकारण यो समाजवादी मोर्चा अघि नेताहरूले भने जस्तै यो पहिलो पाइला हो यो अन्तिम पाइला होइन यहाँबाट एउटा नयाँ अभियान एउटा नयाँ युगतिर देशलाई लैजाने सामाजिक न्याय सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने प्रक्रियाको सुरुवात भएको छ यहाँ अघि नै आयो हामी तिनवटा पार्टीहरू खास गरी नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टीको बिचमा त निर्वाचन अगाडिबाट नै समाजवादी मोर्चा बनाउने बारे कुरा चलेको थियो विविध कारणले त्यति बेला सम्भव भएन तर यहाँसम्म आइपुग्दा एउटा राम्रो पक्ष के भएको छ भने कमरेड विप्लवले नेतृत्व गरेको नेकपा पनि यो मोर्चामा सामेल भएको छ र यसको गुणात्मक र क्रान्तिकारी महत्त्व छ हामी अलिकति पार्लियामेन्ट्री पोलिटिक्समा अलिक बढी लागेकामा केही धुलो मैलो जम्मा भएको छ सायद कमरेड विप्लव जस्ता पार्टीहरू यहाँ मोर्चामा आउँदा हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ त्यसको अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु यो क्षणिक र आवेगमा गरिएको छैन धेरै ठुलो सङ्घर्ष त्याग दुःख कष्ट गल्ती कमजोरी ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने सङ्कल्पको साथ प्रतिबद्धताको साथ यो गठन भएको छ र मैले फेरि पनि साथीहरूले भने जस्तै म पनि दोहोऱ्याउन चाहन्छु कोही पनि अग्रगमनका पक्ष प्रगतिशील पक्ष वामपन्थी पक्ष सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन बरु मैले अघि नै भने आउनुहोस् हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ र म के भन्न चाहन्छु भने अहिले हामी परिवर्तनका पक्षधर दशकौँदेखि झन्डै 70-75 वर्षदेखि
विभिन्न खालका संघर्ष र बलिदानको श्रृंखलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू क्रान्तिकारीहरूको त्याग तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने अपमानित गर्ने ह्युमिलिएट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छ के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो यो मोर्चा सबैसँग बराबरी वाला मोर्चा होइन 70-75 वर्ष संघर्ष गरेर जेल नेल यातना त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि त्यसलाई प्रतिगमनको फेरि त्यसलाई हिजकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो तिनीहरूलाई चुनौती पक्कै पनि हो हामीलाई सही छैन जनताको त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउन खोज्ने र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 2-2.5 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो हामी त्यही फोहोरको डङ्गुर स्वर गर्नु स्वर्नु पर्ने बाध्यतामा अहिले पनि छौँ तिनका विरुद्ध पक्कै पनि समाजवादी मोर्चा नेपाल हो बाँकी जनताको पक्षमा प्रगतिशील र वामपन्थीको पक्षमा उनीहरूलाई एकताबद्ध गर्ने यो अभियान हो त्यसकारण म 12 देश समझदारी विस्तृत शान्ति सम्झौताका पक्षधर संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पक्षमा कुनै न कुनै रूपले भूमिका खेलेका सबै शक्तिहरूलाई आउनुहोस् हातेमालो गरौँ र यो देशलाई फेरि अराजकताको निरङ्कुशताको सामन्तवादको अँध्यारोतिर लान चाहने विचार प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्न चाहन्छु कमरेहरू र मित्रहरू हामीले शान्ति सम्झौता गर्दै गर्दा संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा चाहिँ संविधानकै अङ्गको रूपमा शान्ति सम्झौतालाई बनायौँ त्यति बेलाका सात राजनीतिक दल र त्यति बेलाको नेकपा माओवादीको बिचमा समझदारी भएर सहमति भएर विस्तृत शान्ति सम्झौतालाई हामीले संविधानको अङ्ग बनायौँ खालि अन्तरिम संविधानको मात्रै अङ्ग बनाएको होइन हामीले 72 संविधानको पनि त्यसलाई अङ्ग बनायौँ र हामीले धेरै गम्भीर र जटिल प्रश्नहरूको समाधान गर्दै अहिले शान्ति प्रक्रियाका केही बाँकी काम टुङ्ग्याउने अन्तिम चरणतिर हामी जाँदैछौँ कमरेडहरू र मित्रहरू यहाँहरूलाई थाहा छ केही शक्तिहरू त्यो विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने त्यसलाई कुनै न कुनै रूपले अपमानित गर्ने र त्यसलाई प्रतिक्रान्तिका लागि त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस भइरहेको छ त्यसकारण यो समाजवादी मोर्चा नेपाल शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र त्यसलाई बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ